म चुनचुन यादव आज फेरि म एउटा ग्रामरको नयाँ टपिक लिएर आएको छु। यो टपिकको नाम रहेको छ टेन्स युज, जस अन्तर्गत हामी आज सिम्पल प्रेजेन्ट टेन्स र प्रेजेन्ट कन्टिन्युअस टेन्सको प्रयोगको बारेमा सिक्नेछौँ। योभन्दा पहिलाका भिडियोमा हामी सिम्पल प्रेजेन्ट टेन्स र प्रेजेन्ट कन्टिन्युअस टेन्सको स्ट्रक्चरको बारेमा छलफल गरेका थियौँ। आज हामी यसको प्रयोग पढ्नेछौँ, जुन हामीलाई लेख्ने बेलामा र इङ्ग्लिस बोल्ने बेलामा एकदम सहयोगीको रूपमा यो भिडियो काम लाग्नेछ। सुरु गरौँ हामी सिम्पल प्रेजेन्ट टेन्सबाट। हामी सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग कहाँ कहाँ गर्न सक्छौँ? यदि हामी इङ्ग्लिस बोल्न चाहन्छौँ भने, हामी स्पिकिङ बढाउन चाहन्छौँ भने हामीलाई थाहा हुनुपर्छ सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग कहाँ कहाँ हुन्छ। यदि हामी केही लेख्दैछौँ भने कति बेला सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग गर्ने त्यो कुरा पनि थाहा हुनुपर्दछ। र यहाँ केही नियमहरू छन्, ती नियमहरूलाई हामी राम्ररी अध्ययन गरेर सजिलो रूपले हामी इङ्ग्लिसमा बोल्न पनि सक्छौँ र इङ्ग्लिसमा लेख्न पनि सक्छौँ। सुरु गरौँ पहिलो नियमबाट। के भनेको छ एक नम्बरमा, यहाँ 1 नम्बरमा, टु एक्सप्रेस युनिभर्सल और जेनरल ट्रुथ। यसको मतलब यदि कुनै कुरा ट्रुथ छ, सत्य छ, त्यो विश्वव्यापी सत्य होस् या सामान्य सत्य होस्, सत्यको कुरा गर्दैछ भने, हामी सत्यको कुरा गर्दैछौँ भने, जुन कुरा सबैको लागि सत्य छन्, त्यति बेला हामीलाई कुन टेन्सको प्रयोग गर्नुपर्छ? सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग गर्नुपर्दछ। फर इक्जाम्पल, द सन ब्र्याकेटमा राइज इन द इस्ट छ। यो हाम्रो ग्रामर टपिकमा सोधिने टपिक भएकोले यहाँ म दुवै भ्यूले यहाँ प्रस्तुत गर्न गइरहेको छु। एउटा इक्जाम दृष्टिकोणले गर्दा पनि र अर्को हामी यदि इङ्ग्लिस बोल्न चाहन्छौँ, लेख्न चाहन्छौँ भने। यहाँ द सन राइज इन द इस्ट छ, सूर्य पूर्वमा उदाउँछ, यो कुरा के हो? सत्य हो। त्यसले गर्दाखेरि के गर्नुपर्छ? हामीलाई यो सेन्टेन्सलाई कुन टेन्समा लेख्नु पर्दछ? सिम्पल प्रेजेन्ट टेन्समा। यसको सही आन्सर के हुन्छ? द सन राइजेज इन द इस्ट। त्यस्तै ब्लड इन द ब्र्याकेट बी छ, रेड छ। ब्लड कस्तो हुन्छ? रेड हुन्छ। यो सत्य कुरा हो, त्यो भएर के हुन्छ? ब्लड इज रेड। अब अर्को रुल हेर्नेछौँ। यदि वाक्यमा अलवेज, सेल्डम, युजुअली, ओकेजनली, हार्डली, रेयरली, समटाइम्स, नेभर, जेनरली, फ्रिक्वेन्टली, ओफेन, स्क्यार्सली, बेयरली छ भन्ने, त्यति बेला हामीले के गर्नुपर्छ? सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग गर्नुपर्दछ। यहाँ बिफोर मेन भर्ब लेखिएको छ। यसको मतलब के भयो भने यी एडभर्बहरूलाई अथवा यी शब्दहरूलाई कहाँ राख्नु पर्दछ? हामीलाई मेन भर्ब भन्दा पहिला राख्नु पर्दछ। त्यस्तै डेली, नाउडेज, एभ्री डे, यहाँ वन्स, यी शब्दहरू छन् भने हामीले कुन टेन्समा लेख्नु पर्दछ? सिम्पल प्रेजेन्ट टेन्समा। अर्थात् यदि ह्याबिचुअल एक्सन छ भने त्यसलाई पनि के गर्नुपर्छ? हामीलाई सिम्पल प्रेजेन्ट टेन्समा लेख्नु पर्दछ।
फर इक्जाम्पल को लागि सी नेभर टेल लाई, यहाँ नेभर को प्रयोग भएको छ, त्यसैले यसलाई कुन टेन्समा लेख्नुपर्छ? सिम्पल प्रेजेन्ट टेन्समा। सो सही अनुसार हुन्छ सी नेभर टेल्स लाई। नेक्स्ट, सी टेक कॉफी एभ्री मर्निङ, यसमा एभ्री प्लस समय छ। यदि वाक्यमा एभ्री लागेको छ, एभ्री प्लस समय छ भने हामीले कुन टेन्समा लेख्नुपर्छ? सिम्पल प्रेजेन्ट टेन्समा। यसको सही आन्सर के हुन्छ? सी टेक्स कॉफी एभ्री मर्निङ। अब अर्को, टु एक्सप्रेस इभेन्ट्स दैट आर शेड्युल्ड, कुनै पनि काम, कुनै पनि घटना यदि शेड्युल्ड छ अथवा निर्धारित गरिएको छ भने त्यसलाई पनि हामी के गर्नुपर्छ? सिम्पल प्रेजेन्ट टेन्समा लेख्नु पर्दछ। फर एक्जाम्पल, द मिटिङ स्टार्ट एट 6:30 AM, मिटिङ कति बजे सुरु हुन्छ? 6:30 मा। यो के छ? शेड्युल्ड छ, निर्धारित छ। यस्तो सेन्टेन्सहरूलाई हामी इंग्लिशमा लेख्दैछौँ या बोल्दैछौँ भने कुन टेन्समा लेख्नुपर्छ? सिम्पल प्रेजेन्ट टेन्समा। यसको सही आन्सर के हुन्छ? द मिटिङ स्टार्ट्स एट 6:30 AM। अर्को, टु एक्सप्रेस फ्युचर when a scheduled event is involved, usually with a future timetable, यदि कुनै कुरा हामी फ्युचरमा गर्दैछौँ त्यसमा पनि के छ? समय निर्धारण गरिएको छ, शेड्युल अनुसार छ, शेड्युल इन्भल्भ छ भने हामीले के गर्नुपर्छ? त्यसलाई पनि सिम्पल प्रेजेन्ट टेन्समा लेख्नु पर्दछ। जस्तै द बस लिभ एट 10 PM टुमोरो, यहाँ के छ? टुमोरो छ भनेको फ्युचर हो, तर के छ? टाइम शेड्युल छ, यहाँ के छ? निर्धारित गरिएको छ। कति बजे? 10 बजे। त्यो भएर यसको आन्सर के हुन्छ? द बस लिभ्स एट 10 PM टुमोरो। क्लियर छ? नेक्स्ट, अब अर्को, आफ्टर, व्हेनेभर, एभ्री टाइम, अनटिल, अनलेस, यसको मतलब के भयो भने यदि वाक्यमा व्हेनेभर छ अथवा एभ्री टाइम छ अथवा अनटिल छ अथवा अनलेस छ, यसपछिको सेन्टेन्सलाई हामीले के गर्नुपर्छ? सिम्पल प्रेजेन्ट टेन्समा लेख्नु पर्दछ। फर एक्जाम्पल, whenever she need money she goes to Rita, यसको चाहिँ आन्सर के हुन्छ? यहाँ के छ? whenever छ, त whenever पछि बाँकी सेन्टेन्स छ भने त्यसलाई के गर्नुपर्छ? सिम्पल प्रेजेन्ट टेन्समा लेख्नुपर्छ। यसको आन्सर के हुन्छ? whenever she needs money she goes to Rita। अर्को नियम, अर्को रूल, with the title or headline of a story or newspaper, यदि हामी टाइटल लेख्दैछौँ या स्टोरीको हेडलाइन लेख्दैछौँ अथवा न्युजपेपरको टाइटलहरू लेख्दैछौँ भने यसलाई पनि के गर्नुपर्छ? सिम्पल प्रेजेन्ट टेन्समा लेख्नु पर्दछ। जस्तै फर एक्जाम्पल, फ्लड टोल रिचेज 82 इन बङ्गलादेश। क्लियर छ? अब यो हाम्रो थियो सिम्पल प्रेजेन्टको। अब हामी प्रेजेन्ट कन्टिन्युअसको प्रयोग कहाँ कहाँ गर्ने? प्रेजेन्ट कन्टिन्युअस जुन हामी स्ट्रक्चर पढाएका छौँ त्यो चाहिँ कति बेला चाहिँ हामी लेख्ने बेलामा या बोल्ने बेलामा चाहिँ प्रयोग गर्नु पर्दछ, ती कुरा अब म यहाँ बताउन गइरहेको छु। यहाँ फर्स्ट छ टु टेल इनकम्प्लिट एक्सन्स which are happening at the time of speaking। यसको मतलब के हो? जति बेला हामी बोल्दैछौँ
बोल्ने क्रममा कुनै काम पूरा भएको छैन भने वो काम जारी छ, चल्दैछ। सुरुवात अवस्थामा नै छ भने वो काम भइरहेको छ भने यस्तो सेन्स छ भने, यस्तो अर्थ दिइरहेको छ भने हामी त्यसलाई के गर्नुपर्छ? प्रेजेन्ट कन्टिन्युअस टेन्समा लेख्नु पर्दछ। यदि वाक्यमा नाउ लागेको छ, स्टिल लागेको छ, एट प्रेजेन्ट लागेको छ, एट दिस टाइम लागेको छ अथवा एट द मोमेन्ट छ भने हामीलाई के गर्नुपर्छ? यसलाई प्रेजेन्ट कन्टिन्युअस टेन्समा लेख्नु पर्दछ। जस्तै ही डट नाउ ब्र्याकेटमा सिङ छ। यदि यस्तो वाक्य हामीलाई इक्जाममा दिएको छ भने या नाउ लगाएर हामी बोल्दैछौँ भने हामीले कुन टेन्सको प्रयोग गर्नुपर्छ? प्रेजेन्ट कन्टिन्युअस टेन्सको हो। यसको सही आन्सर के हुन्छ? यस, ही इज सिङ्गिङ नाउ। अब अर्को, सी डान्स एट दिस टाइम। यहाँ के छ? एट दिस टाइम। अब यसलाई कुन टेन्समा लेख्नु पर्दछ? हो, प्रेजेन्ट कन्टिन्युअसमा। यसको सही आन्सर के हुन्छ? सी इज डान्सिङ एट दिस टाइम। गुड। नेक्स्ट, अब आफ्टर सर्ट एक्सप्रेसन ड्र एटेन्सन। के भन्छ भने हामीलाई कसैले एटेन्सन गर्दैछ, ध्यान केन्द्रित गराउँदैछ भने त्यस्तो अर्थ छ भने, त्यस्तो शब्दहरू प्रयोग भएको छ भने हामीले के गर्नुपर्छ? प्रेजेन्ट कन्टिन्युअस टेन्समा लेख्नु पर्दछ। जस्तै स्टप, लिसन, लुक प्लस एक्सक्लामेसन मार्क भनेको स्टप, लिसन, लुक यस्ता शब्दहरू छ र एक्सक्लामेसन मार्क छ भने अथवा डोन्ट प्लस डट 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 कुनै शब्द छ भने त्यो प्राय के गर्छ? यो एटेन्सनको कुरा गर्छ, ड्र एटेन्सनको कुरा गर्छ। अनि यस्तो वाक्यलाई हामी के गर्नुपर्छ? प्रेजेन्ट कन्टिन्युअस टेन्समा लेख्नु पर्दछ। जस्तै लुक सी डान्स। यहाँ के छ? लुक के भयो? यहाँ एटेन्सन गर्दैछ हामीलाई, त्यो भएर यस्तो वाक्यलाई कुन टेन्समा लेख्नु पर्छ? प्रेजेन्ट कन्टिन्युअसमा। यसको सही आन्सर के हुन्छ? लुक सी इज डान्सिङ। नेक्स्ट, don't disturb me, I write a letter. Don't disturb me, I write a letter. यहाँ don't disturb me के भयो? हो, यसले पनि के छ? ड्र एटेन्सन, एटेन्सन ड्र गर्दैछ। यसको सही आन्सर के हुन्छ? यस, यसको सही आन्सर हुन्छ don't disturb me, I am writing a letter. नेक्स्ट, अर्को हामी for an action that is planned or arranged to take place in the near future. के भन्छ? for an action that is planned or arranged to take place in the near future भनेको नियर फ्युचरमा हामी कुनै काम गर्न गइरहेका छौँ, यसको प्लान बनिसकेको छ, यसलाई हामी एरेन्ज गरिसकेका छौँ भने यस्तो सेन्टेन्स हामी यदि इङ्ग्लिसमा बोल्न गइरहेछौँ भने या लेख्न गइरहेको छ भने कुन टेन्सको प्रयोग गर्ने हो? प्रेजेन्ट कन्टिन्युअस टेन्सको। फर इक्जाम्पल, वी आर गोइङ टु काठमाडौँ नेक्स्ट विक। हामी कहिले जाँदैछौँ काठमाडौँ? नेक्स्ट विक। यो के भइसकेको छ? प्लान बनिसकेको छ, हामी यो प्लान एरेन्ज गरिसकेका छौँ। त्यो भएर यसलाई केमा लेख्नुपर्छ? प्रेजेन्ट कन्टिन्युअसमा। यस्ता कुरा हामी बोल्न गइरहेको छौँ इङ्ग्लिसमा भने यसको मतलब हामी के गर्ने हो? प्रेजेन्ट कन्टिन्युअसमा बोल्यो भने यसले सही अर्थ दिन सक्छ। त्यस्तै अब अर्को हेर्नुस् त, आफ्टर बट टुडे अथवा बट न। यदि वाक्यमा बट टुडे प्रयोग भएको छ अथवा बट न को प्रयोग भएको छ भने यस्ता वाक्यलाई पनि के गर्नुपर्छ? हामीलाई प्रेजेन्ट कन्टिन्युअस टेन्समा लेख्नु पर्दछ। हेर्नुस् एक्जाम्पल, सी अलवेज सिङ्स इन नेपाली बट टुडे सी सिङ इन इङ्ग्लिस। के भन्छ? सी अलवेज सिङ्स इन नेपाली बट टुडे सी सिङ्स इन इङ्ग्लिस। यहाँ के छ? बट टुडेको प्रयोग भएको छ। यस्तो अवस्थामा हामी के गर्ने हो? प्रेजेन्ट कन्टिन्युअसमा लेख्ने हो। यसको सही आन्सर के हुन्छ? सी अलवेज
sings in Nepali, but today she is singing in English. Clear छ? Next. हामीले के गर्नुपर्छ? हामी के गर्यो? सिम्पल प्रेजेन्ट र प्रेजेन्ट कन्टिन्युअसको प्रयोगको बारेमा हामी छलफल गर्यौं यहाँ। अब यहाँ केही एक्सरसाइजहरु छन्। तपाईहरु पक्का यो एक्सरसाइजहरु गर्न सक्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। अब सुरु गरौं एक्सरसाइजहरु, अभ्यासहरु केही। यहाँ पहिलो छ keep quiet, my father sleep। यसको सही आन्सर के हुन्छ? सोच्नुस् त। यहाँ के हेर्नु पर्यो भने keep quiet। यसले के गर्दैछ? एटेन्सन ड्र गर्दैछ। हो, एटेन्सन ड्र गर्दैछ भने कुन टेन्सको प्रयोग हुन्छ? हो, प्रेजेन्ट कन्टिन्युअसको। यसको सही आन्सर के हुन्छ? हो, keep quiet, my father is sleeping। Next, the earth move round the sun। अब यसमा कुन टेन्सको प्रयोग हुन्छ? हो, यो वाक्यले के भन्दैछ भने अर्थ राउन्डको द अर्थ मुभ राउन्ड द सन। सनको वरिपरि के गर्छ? अर्थ मुभ गर्छ। यो के हो? युनिभर्सल ट्रुथ हो। यो ट्रुथ हो। ट्रुथलाई हामीले केमा लेख्नु पर्दछ? हो, सिम्पल प्रेजेन्ट टेन्समा। त यसको सही आन्सर के हुन्छ? हो, द अर्थ मुभ्स राउन्ड द सन। नेक्स्ट, डोन्ट डिस्टर्ब मी, I do my homework। अब यसमा हामी कुन टेन्सको प्रयोग गर्ने हो? यहाँ के छ? डोन्ट डिस्टर्ब मी। यसले पनि के गर्दैछ? एटेन्सन ड्र गर्दैछ। हो, त्यो भएर यसको सही आन्सर के हुन्छ? डोन्ट डिस्टर्ब मी, I am doing my homework। यसमा प्रेजेन्ट कन्टिन्युअस टेन्सको प्रयोग भएको छ। किन भएको छ? यसले के गर्छ? एटेन्सन ड्र गरेको छ। नेक्स्ट, this paper appear twice weekly। यसमा कुन टेन्सको प्रयोग हुन्छ? यहाँ ट्वाइस छ, वन्स रहन्छ, ट्वाइस रहन्छ भनेको यी शब्दहरु प्रयोग हुन्छ भने र टाइमको प्रयोग भएको छ भने हामीले के गर्नुपर्छ? हो, सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग गर्नुपर्छ। यसको सही आन्सर के हुन्छ? This paper appears twice weekly। Next, the sun rise in the east। कुन टेन्सको प्रयोग हुन्छ? यो के हो? ट्रुथ हो। त्यो भएर सिम्पल प्रेजेन्टको प्रयोग हुन्छ। The sun rises in the east। Next, blood be red। यसमा के हुन्छ? ब्लड के हुन्छ? रेड हुन्छ। त्यो भएर आन्सर के हुन्छ? ब्लड इज रेड। नेक्स्ट, सी टेक कॉफी एभ्री मर्निङ। यो के हो? हेबिचुअल एक्सन हो। प्लस एभ्री प्लस समय पनि युज भएको छ बुझ्नको लागि। हो, यसलाई पनि हामीले कुन टेन्समा लेख्नु पर्छ? सिम्पल प्रेजेन्ट टेन्समा। हो, यसको सही आन्सर के हुन्छ? हो, सी टेक्स कॉफी एभ्री मर्निङ। नेक्स्ट, व्हाट डट यु नो? क्वेशन मार्क छ, इट दिएको छ। अब यसमा कुन टेन्सको प्रयोग हुन्छ? हो, प्रेजेन्ट कन्टिन्युअसको, किनभने न लागेको छ। तर यसलाई क्वेशन मार्क छ भने के गर्नुपर्छ? डब्ल्युएच क्वेशन बनाउनु पर्छ। भनेको इन्ट्रोगेटिभ क्वेशन बनाउनु पर्छ, हैन? हो, अनि यसको सही आन्सर हुन्छ यस, व्हाट आर यु इटिङ नाउ। यहाँसम्म क्लियर छ? अब तपाईहरुको पालो। लिसन, someone knock at the door। अब गर्नुस् यो के हुन्छ यसको आन्सर? यहाँ लिसन के हो? ड्र, एटेन्सन गर्दैछ। त्यो भएर के टेन्स कुन टेन्सको प्रयोग हुन्छ? प्रेजेन्ट कन्टिन्युअसको।
आन्सर के हुन्छ हो listen someone is knocking at the door. Next, keep quiet my father sleep. इसको सही आंसर yes, keep quiet my father is sleeping. Next गर्नुहोस् त smoke be injurious to health. Yes, यसको हुन्छ सही आंसर smoking is injurious to health. अर्को he passed the school on his way to work every day. इसको सही आंसर yes, he passes the school on his way to work every day. Next, look, your teacher come to see you. इसको सही आंसर yes, look, your teacher is coming to see you. Next, she cook at the present. इसको सही आंसर yes, she is cooking at the present. A bad man quarrel with his tools. यदि हाम्रो कुनै प्रोभर्ब छ भने हो त्यसलाई पनि के गर्नुपर्छ हामीलाई सिम्पल प्रेजेन्टमा लेख्नुपर्छ यसको सही आन्सर हुन्छ यस अ ब्याड म्यान क्वारेल विथ हिज टुल्स Thanks for watching. Please like and subscribe. Thank you.